Subhash Nepali, Policy Strategy and Research Manager Governance Facility. जले चेयर गर्दै हुनुहुन्छ म सुभाष नेपाली सरलाई मञ्चमा आमन्त्रण गर्दछु त्यसपछि अर्को हाम्रो प्रस्तोता हुनुहुन्छ बिन्दु पोखरेल प्रोफेसर एन्ड कोअर्डिनेटर मास्टर्स प्रोग्राम इन जेन्डर स्टडीज उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु त्यसपछिको अर्को प्रस्तोता हुनुहुन्छ पदमलाल विश्वकर्मा मेम्बर अफ कन्स्टिट्युएन्ट असेम्ब्ली नेपाल उहाँ माननीय ज्यूलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु त्यसपछि हामी सबैजनाले अत्यन्तै उत्साहका साथ पर्खिरहेका छौँ उहाँको प्रस्तुति सुन्नको लागि त्यसैले अर्को प्रस्तोता हुनुहुन्छ सञ्जीव उप्रेती अथर एन्ड प्रोफेसर फर्मरली इन द सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस त्रिभुवन युनिभर्सिटी उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र अब यो सेसनका चेयर सुभाष नेपालीज्यू लगायत तिनैजना प्रस्तोताहरूलाई म यो संयुक्त अर्गनाइजर सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजी प्रोफेसर चैतन्य मिश्र फाउन्डेसन फर सोसल साइन्सेस र गभर्नेन्स फेसिलिटीको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रम सफल बनाउनलाई यहाँहरू उपस्थित भइदिनु भयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दै म सेसन चेयर सुभाष नेपालीज्यूलाई सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु धन्यवाद टिका सर यो दुई दिने कन्फरेन्स शासनमा नागरिक सहभागिता विषयक दुई दिने कन्फरेन्स अथवा सम्मेलनमा उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ म अलिकति यो कन्फरेन्सलाई सुरुवात गर्नेदेखि लिएर अहिलेसम्म यसमा सहभागी भएको हिसाबले थोरै हामीले कसरी सोचेका थियौँ र यो कन्फरेन्सलाई कसरी अगाडि बढिरहेको छ र हामीले यो कन्फरेन्सबाट जुन प्रश्नहरूको उत्तर खोजेका थियौँ ती पाउन सफल भयो कि भएनौँ भन्ने विषयमा चाहिँ यो सेसनलाई केन्द्रित गरेर हामी छलफल गर्नेछौँ र तपाईँ हामी सबैलाई थाहा छँदैछ नेपालमा विभिन्न प्रकारको आन्दोलनहरू भए विभिन्न प्रकारले नेपालमा कामहरू भइरहेका छन् त्यो भनेको नागरिकको समानुपातिक अथवा समावेशी सहभागिताको लागि त्यो कामहरू भइरहेको छन् र सहभागितामूलक सहभागिताको लागि हामीले शासन व्यवस्थामा पनि हामीले परिवर्तन लिइसकेका छौँ अहिले हामी एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएको र यसको कार्यान्वयन भएको पनि एक वर्षभन्दा धेरै अथवा एक वर्षको हाराहारीमा पुगिसकेको अवस्था छ यो विषयमा जुन नेपालको संविधानले परिकल्पना गरेको छ कि हामीले समावेशी र सबैको सहभागितामूलक शासन व्यवस्थालाई अगाडि बढाउनको लागि जुन सङ्घीय शासन व्यवस्था अङ्गीकार गरेका छौँ त्यसले जुन परिकल्पना गरेको छ त्यो परिकल्पनालाई कसरी सघाउन सकिन्छ भन्ने एउटा यो कन्फरेन्सको उद्देश्य रहेको थियो संविधानमा लिइएको परिकल्पनालाई कसरी सघाउन सकिन्छ र समावेशी सहभागितामूलक शासन प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा उद्देश्य थियो र त्यसै अन्तर्गत जसरी संविधानले नेपालको संविधानले जातीयताको आधारमा लैङ्गिकताको आधारमा क्षेत्रीयताको आधारमा वर्गीय आधारमा जुन विभेदहरू छन् र असमानताहरू छन् तिनलाई मेट्नुपर्छ र ती सबैलाई मेट्दै समावेशी अथवा सहभागितामूलक शासन प्रणाली अगाडि गर्न सकिन्छ भनेको सन्दर्भमा हामीले यो कन्फरेन्समा यो सम्मेलनमा जातीयता र लैङ्गिकताको सवाललाई अथवा दलित र महिलाहरू जसरी अहिले पछाडि परिरहेको अवस्था छ त्यो अवस्थालाई कसरी चिरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित गरेर शासन प्रणालीमा दलित र महिलाको सहभागितालाई कसरी सुनिश्चित गरिन्छ विषय गरेर निर्णय प्रक्रियामा निर्णय लिने तहमा चाहिँ उहाँहरूको कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा यो कन्फरेन्स चाहिँ फोकस दियोस् एउटा सहभागिता नागरिकको सहभागिता त्यसमा पनि दलित र महिलाहरू जो चाहिँ अत्यन्तै पछाडि परिरहेको अवस्था छ उहाँहरूको सहभागिताको विषयलाई लिएर यो सम्मेलन चाहिँ आयोजना गरिएको थियो र त्यस अन्तर्गत हामीले यो कन्फरेन्सलाई दुईवटा भागमा चाहिँ विभाजन गरेका थियौँ र पहिलो भागमा विशेष गरेर हाम्रा प्रश्नहरू थिए अहिलेको अवस्था के छ दृश्य अदृश्य रूपमा कस्ता किसिमका बाधा व्यवधानहरू छन् जसले गर्दाखेरि दलित र महिलाको सहभागिताको लागि सहभागितामूलक सहभागिताको लागि कसरी रोकिराखेका छन् भन्ने थियो त्यसमा हाम्रा सामाजिक
संस्थाहरूले हाम्रा इन्स्टिट्युसन्सहरूले अथवा भिजिबल इनभिजिबल इन्स्टिट्युसन्सहरूले हाम्रा परम्परागत सोचहरूले परम्परागत संस्थाहरूले कस्तो किसिमको भूमिका खेलेका छन् भन्ने विषयमा पहिलो सत्रमा चाहिँ हामीले छलफल चलाएका थियौँ र त्यस्तै गरेर दोस्रो सत्रमा चाहिँ हामीले अलिकति यो परिवर्तन कसरी आउँछ त होइन समस्या त छ र यहाँहरू धेरैजनाले त्यो विषयमा प्रश्न पनि राख्नुभएको छ हामीले हाउ डज चेन्ज ह्यापन्स कसरी परिवर्तन हुन्छ समस्या छ र समस्यालाई अब कसरी हामीले चाहिँ अगाडि परिवर्तनमा लैजाने र एउटा समानुपातिक अथवा एउटा सहभागितामूलक समावेशीकरण कसरी सिर्जना गर्ने भन्ने विषयमा चाहिँ फोकस रहेर दोस्रो सत्रमा चाहिँ प्रश्नहरूको आधारमा हामी छलफल गरेका थियौँ र अब यो दुई दिन अथवा 2.5 दिनको कन्फरेन्सबाट हामीले ती प्रश्नहरूको उत्तर पायो कि पाएनौँ भन्ने विषयमा यो सत्रमा हामी छलफल गर्नेछौँ र अगाडिको बाटो अथवा यो कन्फरेन्सबाट हामीले कन्फरेन्स गऱ्यौँ कन्फरेन्स गरिसकेपछि अब यो कन्फरेन्सबाट के हो त हामीले सिकेको पाठ अथवा यसबाट हामीले के कुराहरू अगाडि लैजान सक्छौँ भन्ने कुराहरूमा चाहिँ फोकस गरेर यो सत्र सञ्चालन गर्नेछ र सबभन्दा पहिला यो कन्फरेन्समा प्रस्तुत भएका सम्पूर्ण शोधपत्रहरू र प्रस्तुतिहरूको अध्ययन गरेर आफ्नो प्रस्तुति तयार पार्नुभएको छ प्रोफेसर सञ्जीव उप्रेतीज्यू उहाँको मैले परिचय दिनु परिराख्दैन सञ्जीव उप्रेतीजीले प्रोफेसर सञ्जीव उप्रेतीजीले लामो समयसम्म लगभग 26-27 वर्षको हाराहारीमा सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा प्राध्यापन गराउनु भएको छ त्यस्तै गरेर हार्वर्ड युनिभर्सिटी र युनिभर्सिटी अफ क्यालिफोर्निया बर्केलेबाट साउथ एसियन म्यास्कुलिनिटीमा पोस्ट डक गर्नुभएको छ घनचक्कर जस्तो बेस्ट सेलिङ उपन्यासको लेखक हुनुहुन्छ त्यस्तै गरेर हाँसको कथा भन्ने अर्को उपन्यास अहिले लेख्दै हुनुहुन्छ उहाँबाट हामी अगाडि सुन्छौँ धन्यवाद यहाँ उपस्थित सबैजनालाई मेरो एकैचोटि धन्यवाद दिन चाहन्छु र समय एकदमै कम छ हामीसँग भनिहाल्नु 18 पेपर थिए अब यसको बारेमा कुरा गर्ने मसँग मलाई 30 मिनट दिनुभएको छ त्यसैले सबै औपचारिकताहरूलाई छाडेर म सिधै विषय प्रवेश गर्न चाहन्छु यो कन्फरेन्सहरूको के हुन्छ भने आफ्नै एउटा औपचारिकता हुन्छ त्यो औपचारिकताको आफ्नै एउटा भाषा हुँदो रहेछ मलाई लाग्छ त्यो सीमान्तकृत वर्गको कुराहरू गर्दाखेरि त्यो औपचारिकतामा र त्यो औपचारिकताको भाषामा छिर्न पनि उहाँहरूलाई कठिनाइ हुने हो कि कहिले र त्यसले गर्दा पनि उहाँहरूलाई को रिप्रेजेन्टेसनमा प्रब्लम भएको हो कि जस्तो पनि मलाई लाग्छ अब त्यतापट्टि नगर सिधै अब कुरा गर्दाखेरि अब उद्घाटनको त्यो किनोट स्पिचकै दौरानमा जुन चाहिँ अब चैतन्य मिश्र सरले अर्को दिन दिनुभयो त्यो दिन आउनु भएन उहाँ तर त्यसलाई पनि म पनि उहाँले पनि त्यही दिन दिनुपर्ने थियो त्यसले म उहाँलाई पनि त्यसमै तान्न चाहन्छु अब कुरै कस्तो खालको सुरु भयो भने सबैभन्दा पहिले त यो कन्फरेन्सको कन्टेक्स्ट यसको परिप्रेक्ष्य र यसको लिमिटेसन यसमा अब आहुतिजीलेको कुरा उहाँले के भन्नुभयो भने हामी अहिले के गरिरहेछौँ भने ढुङ्ग्रोभित्र बाँचिरहेछौँ त्यो ढुङ्ग्रो चाहिँ ग्लोबल क्यापिटलिजमको ढुङ्ग्रो हो त्यो पाइपभित्र बसेर हामी गीत गाइरहेछौँ त्यही पाइपभित्र बसेर हामीले कार्यपत्र पेस गरिरहेछौँ त्यही पाइपभित्र चाहिँ यो कन्फरेन्स चलिरहेछ र चाहिँ के भने त्यो पुँजीवादको जुन ढुङ्ग्रोभित्र चाहिँ बसेर हामीले जुन विभिन्न कामहरू गर्छौँ त्यसबाट चाहिँ दलितहरूको मुक्ति सम्भव छैन महिलाको पनि मुक्ति सम्भव छैन भन्नु उहाँले अब त्यो एउटा पर्सपेक्टिभ हो त्यसको आफ्नै त्यसको त्यसमा इन्गेज गर्न सकिन्छ उहाँले के भन्नुभयो पुँजीवादको सबै कुरा मान्नुपर्छ भन्ने छैन यसको समानान्तर व्यवस्था एउटै एक्जाम्पल उहाँले चाहिँ के अरे समाजवादी ब्याङ्क जस्तो वर्ल्ड ब्याङ्क छ त्यस्तै डेभलप गर्न सकिन्छ अरू उपायहरू हुन सक्छन् भन्नुभयो त्यो छुट्टै विषयको विषय हो त्यसमा अहिले हामी जान सक्दैनौँ त्यसपछि के कुराहरू उठ्यो भने जस्तो डेभिड सेडन उहाँले पनि हिस्टोरियन उहाँले पनि कुरा गर्नुभएको थियो त्यही सेसनमा उहाँले के कुरा गर्नुभयो भने त्यो एउटा छुट्टै कुरा हो तर यो पुँजीवाद र अहिलेको जुन व्यवस्था छ अहिले कन्स्टिट्युसनल के अरे हामीहरूको जुन डेमोक्रेसीको व्यवस्था छ त्यही भित्र पनि पार्टिसिपेसन बनाएर लोकल लेभलमा पछि महिलाको दलितको सबै सीमान्तकृत वर्गहरू जो चाहिँ अधिकारबाट वञ्चित गरिएको थिए उनीहरूको सहभागिता बनाएर काम गऱ्यो भने अहिले पनि के अरे पोजिटिभ चेन्जेसको चाहिँ प्रशस्त सम्भावना छ भन्नुभयो चैतन्य मिश्र सरले पनि पछि उहाँको पछिको अर्को दिनको सेसनमा के भन्नुभयो भने पुँजीवादलाई सधैँ एट्याक गरिरहनुपर्छ भन्ने छैन स्लेभरी पुँजीवादको कारणले आएको थियो तर स्लेभरी हट्नुमा पनि पुँजीवादको भूमिका थियो त्यसैले कम्प्राडोर क्यापिटलिजम जसको बारेमा हामीले कुरा गरिरहेको छौँ दलाल पुँजीवादको भन्दा पर गएर वास्तविक पुँजीवाद डेभलप भयो भने त्यसले पनि के हुन्छ भने दलित र महिलाहरूलाई चाहिँ
मुक्त हुन चाहिँ उनीहरू उनीहरूलाई सहभागिता बढाउन उनीहरूलाई स्वतन्त्र हुन मद्दत गर्छ भन्ने कुराहरू गर्नुभयो भनेपछि म त्यो बुझ्दै एउटा त यसको परिप्रेक्ष्य छ कुन परिप्रेक्ष्यमा हामी कुरा गरिरहेछौँ र त्यो परिप्रेक्ष्यभित्र जाँदाखेरि अब हामीले के कुरा गर्यौँ अब यो आफ्नै विषयको अब यो हामी ढुङ्ग्रोभित्र छौँ कि छैनौँ यसबाट हामीलाई फाइदा हुन्छ कि हुँदैन त्यो छुट्टै कुरा हो एकछिनको लागि हामीले के मान्यौँ भने हामी त्यो चाहिँ पुँजीवादको र अहिलेको जुन व्यवस्था छ भनौँ न लोकतन्त्र भनेको छौँ हामीले चाहिँ यो के अरे रिप्रेजेन्टेसनको समावेशताको कुरा छ अहिलेको जुन करेन्ट सेटअपमा अहिले के गर्न सकिन्छ त अर्को कुरा के थियो भने यदि त्यो समाजवादी व्यवस्था आयो भने पनि त्यो 1000 वर्षपछि आउला 500 वर्षपछि आउला तर मान्छेलाई पीडा त अहिले भइरहेछ होइन न दलितलाई भइरहेछ महिलालाई भइरहेछ अरू वर्गलाई भइरहेछ भन्छ त्यो चाहिँ 500 वर्षको लागि हामी कुर्ने त्यसको लागि स्ट्रगल गर्ने छुट्टै छ आफ्नै ठाउँमा तर हामीले अहिले चुप लागेर बस्नु त भएन नि अहिले हामीले केही त गर्नु पऱ्यो नि अहिले हामीलाई जुन प्रोभिजनहरू उपलब्ध छ त्यसमा हामीले के गर्ने भन्ने कुरा अब त्यसमा चाहिँ कुरा गर्दाखेरि के भयो भने एउटा यो जाति यसैबाट हाम्रो कन्फरेन्स सुरु भयो जाति प्रथा र जेन्डरलाई गभर्मेन्टल प्रब्लमको रूपमा लिनुपर्छ किनभने हाम्रो कन्स्टिट्युसनले त के भनेको छ भने सबैको सहभागिता हुनुपर्छ सबै लिङ्ग जातिकोले समान अधिकार पाउनुपर्छ र त्यही अनुसार त्यही व्यवस्था लिएर हामी चाहिँ सङ्घीय गणतन्त्रमा छौँ र हामी समाजवादतिर उन्मुख छौँ भनेर भनेको छ यदि यो कुरा चाहिँ प्र्याक्टिकल रूपमा पुरा भएन भने यो अर्को शब्द भन्दाखेरि दलित र महिलाको चाहिँ सहभागिता भएन अथवा भयो भने पनि त्यो चाहिँ के हुन्छ रबर स्ट्याम्प जस्तो खालको मात्रै सहभागिता भयो भने त अभियसली यो त गभर्मेन्टको प्रब्लम हो गभर्नेन्सको प्रब्लम हो शासकीय समस्या हो यहीबाट हामी सुरु गऱ्यौँ अब शासकीय समस्या हुँदाखेरि त्यसमा त्यसो भए त्यो सहभागिताको ब्यारियरहरू के के थिए त अवरोधहरू के थिए भन्दाखेरि त्यसलाई दुई किसिमले हेर्ने प्रयत्न भयो एउटा तथ्याङ्कको माध्यमबाट अर्को अनुभवको माध्यमबाट तथ्याङ्कको माध्यमबाट कुरा गर्दाखेरि चाहिँ यो त्रिलोचन पोखरेलजी र गौरा नेपाली उहाँहरूको पेपरहरू थियो उहाँहरूले चाहिँ के भन्नुभयो भने जस्तो चाहिँ त्रिलोचन पोखरेल धेरै लामो थियो त्यो सबै कुरा त उहाँले देखाउनु पनि सक्नु किन इट्स पार्ट अफ अ लङ रिसर्च तर उहाँले के भन्नुभयो भने एउटा दुइटा मात्रै कुरा गर्दाखेरि सरकारको पोलिसी कानुन कार्य आदिबारे के गरिरहेको छ त सरकारले भनेर तथ्याङ्कको हिसाबमा हेर्नुहुन्छ भने पुरुष र हाई कास्ट सब्जेक्टहरूलाई पिपलहरूलाई चाहिँ त्यसको बारेमा बढी जानकारी रहेछ सरकारले यस्तो गरिरहेछ भनेर भनेपछि महिला दलित र मुस्लिमको कम्युनिटीमा हेर्दाखेरि उहाँहरूलाई चाहिँ सरकारले गरेको कार्यबारेमै कम जानकारी रहेछ र 70% पुरुषहरूलाई थाहा रहेछ नयाँ संविधान आएको छ भनेर 50% मात्रै महिलालाई थाहा रहेछ 78% खस बाहुनहरूलाई थाहा रहेछ अब दलितभित्र चाहिँ 47% र 42% मुस्लिमहरूलाई मात्रै थाहा रहेछ कि नयाँ संविधान आएको छ भनेर अब आएको छ नयाँ संविधान आएको छ अरे भनेर थाहै नपाएको उहाँहरूले कसरी त्यसमा सहभागी हुनुहुन्छ यो चाहिँ तथ्याङ्कले देखायो त्यस्तै गरेर चाहिँ गौरव नेपालीजीको पनि त्यही थियो स्किलहरू लेभल पनि त्यो पुरुष र खस बाहुनहरूमा बढी रहेछ खास गरेर कम्प्युटरको स्किल कम्प्युटरको ओनरसिप हेर्दाखेरि पनि वुमन र दलित जनजाति र मुस्लिम महिलाहरूमा खास गरेर उहाँहरूसँग कम्प्युटर पनि धेरै कमजना कमसँग हुँदो रहेछ है भन्छ यसबाट के देखायो भने तथ्याङ्कले हामीलाई के देखायो भने दलित र नारीलाई त्यो चाहिँ पोलिटिकल प्रोसेसमा खास गरेर डिसिजन मेकिङ प्रोसेसमा उहाँहरूलाई सहभागी हुनमा चाहिँ ब्यारियर रहेछ अवरोधहरू रहेछ भन्ने यो तथ्याङ्कले देखायो अब त्यही अवरोधलाई अनुभवको हिसाबमा हेर्दाखेरि के देखिन्छ त कस्तो खालको के अरे अवरोधहरू देखिन्छ भनेर चाहिँ अर्को सत्रमा चाहिँ रिता शाह भोला पासवान र खगेन्द्र प्रसाईजीले कार्यपत्र पेस गर्नुभएको थियो त्यसमा चाहिँ रिताजीले भोला पासवानजीले पनि तथ्याङ्क नै केलाउँदै सबभन्दा पहिले त के भने प्रतिनिधित्वकै कुरा गर्नुभयो यो तिनटै लेभलमा सरकारको तिनटै लेभलमा चाहिँ डाटाले के देखाइरहेछ प्रतिनिधित्व त बढेको छ तर जनसङ्ख्याको जति छ दलितको त्यसको आधारमा प्रतिनिधित्व छ कि छैन महिलाको छ कि छैन यो कुराहरू उहाँले भोलाजीले केलाउनु भयो अब त्यही परिप्रेक्ष्यमा अनुभवकै आधारमा यो विभिन्न ग्राउन्ड लेभलमा अनुभवको आधारमा चाहिँ रिता शाहजीले के भन्नुभयो भने अब स्थानिक गभर्मेन्टमा प्रेजेन्ट रिप्रेजेन्टेसन त बढेको छ सङ्घीय संसदमै हामी 33% कुरा गरिरहेछौँ त्यो स्थानिक तहमा 40-41% महिलाहरूको सहभागिता छ दलित वुमनहरूको बढेको छ त्यो हुँदाहुँदै पनि समस्याहरू छन् अहिले जुन रिप्रेजेन्टेसन भएको छ त्यो चाहिँ रिप्रेजेन्टेसन फर द सेक अफ रिप्रेजेन्टेसन उहाँहरूले डिसिजन मेकिङमा चाहिँ खासै दखल दिन सक्नुभएको छैन अथवा त्यसमा उहाँको पहुँच पुगेको छैन के कारणले पुगेन त एउटा उहाँले 3-4 कारण भन्नुहुन्छ एउटा नातावाद कृपावाद आफ्नै चुनावको छनौटमा समानुपातिकमा छनौट गर्दा पनि प्रत्यक्ष निर्वाचनमा छनौट गर्दा पनि आफ्नै चाहिँ रिलेटिभहरूलाई आफूले चिनेको मान्छेहरूलाई चाहिँ सिट दिने काम भयो दोस्रो कुरा चाहिँ अब आर्थिक कारण चुनावहरू धेरै खर्चिलो भएका छन् महिलाहरूसँग सम्पत्ति छैन प्रपर्टी छैन त्यसैले उहाँहरूलाई डाइरेक्ट इलेक्सन प्रत्यक्ष के अरे निर्वाचनमा उहाँहरूलाई सहभागी गराइँदैन भन्ने छ एउटा
अर्को चाहिँ पितृसत्तात्मक मानसिकता. अब प्रतिनिधित्व त बढ्यो तर मानसिकता त पुरानै किसिमको छ. मानसिकताले के भन्छ भने नेतृत्व गर्ने क्षमता चाहिँ पुरुषहरूमा हुन्छ, नारीहरूमा हुँदैन भनेर भन्छ. त्यसो भएपछि यदि मानसिकता त्यो हो भने त्यसो भए त्यसै कारणले गर्दाखेरि उहाँ के पनि भन्नुहुन्छ भने यो मेयर र उपमेयर हुँदाखेरि उपमेयरको काम चाहिँ बढी जसो 92% चाहिँ उपमेयरहरू महिलाहरू हुनुहुन्छ. यो किन भयो त भन्दाखेरि पुरुषहरूको त्यो मानसिकताले नै गर्दाखेरि उहाँहरूको नेतृत्व पचाउन गाह्रो भइरहेछ. अर्को ब्यारियर, अर्को अवरोध भनौँ न, सहभागिताको लागि देखिएको अर्को अवरोध. यस्तै कुराहरू भएको थिएँ. म अलिकति मैले चाँडै गरेर मैले लैजाने कोसिस गर्छु यसलाई. त्यसपछि अर्को सेसनमा चाहिँ यो इन्स्टिट्युसनल डाइनामिक्स अफ पब्लिक डिसिजन मेकिङ, जुन सार्वजनिक निर्णय गरिन्छ त्यो त सर्टन इन्स्टिट्युसनको फ्रेमवर्कभित्र बसेर गरिन्छ होइन. जस्तो वार्ड समिति पनि एउटा इन्स्टिट्युसन भयो, नगरपालिकाको जुन कमिटी छ अथवा कुनै पार्टीकै केन्द्रीय कमिटी त्यो एउटा इन्स्टिट्युसन भयो. त्यो इन्स्टिट्युसनभित्र चाहिँ डिसिसन मेकिङहरू के कस्ता खालका हुन्छन् भन्ने कुराहरू चाहिँ यसको सुरुको सेसनमा चाहिँ क्यारोलिन सेजले चेयर गर्नुभएको थियो र उहाँले चाहिँ एउटा इम्पोर्टेन्ट के अरे युज गर्नुभयो वर्ड रुल्स अफ द गेम. भन्नाले यो खेलका दुईवटा रुलहरू हुँदो रहेछन् कि, एउटा चाहिँ औपचारिक रुल, एउटा चाहिँ अनौपचारिक रुल. अब औपचारिक रुलको हिसाबले हेर्नुहुन्छ भने त परिवर्तन भएको छ, किनभने संविधानमै लेखियो, 15 सालको संविधानमै लेखियो कि महिलाहरूको चाहिँ 40% हुनुपर्छ. अब त्यसलाई 50% पुर्याउने त्यो बेग्लै सङ्घर्षको कुरा छँदैछ. त्यो अब 40% अनि हरेक के अरे वार्डमा चाहिँ एकजना चाहिँ महिला र एकजना चाहिँ दलित वा अल्पसङ्ख्यक हुनुपर्छ भन्नुभयो. भनेपछि फर्मल रुल्स अफ द गेम भन्नाले दृश्य र अदृश्य समस्याको हामीले कुरा गरिरहेको थियौँ नि, भिजिबल र इनभिजिबल. यो फर्मल कुराहरू त अलिकति चेन्ज भएछन् तर औपचारिक रुल अफ द गेम जसको आधारमा यो समाज चलिरहेको हुन्छ त्यसलाई खेलको रूपमा उहाँले भन्नुभयो, त्यो त जस्ताको तस्तै छ. भन्नुको तात्पर्य पितृसत्तात्मक मानसिकता पनि त्यस्तै रहेछ, सामाजिक आर्थिक अवस्था पनि त्यस्तै रहेछ. भनेपछि यो फर्मल रुल्स अफ द गेम चेन्ज गरेर मात्रै नहुने रहेछ भनेको, त्यसले असर पार्दो रहेछ भन्ने कुराहरू. अनि त्यही कुराहरू चाहिँ अर्को त्यही कुरा कन्टिन्यू भयो. शङ्कर थापा सरले चाहिँ त्यो इतिहास, नेपालको लिगल हिस्ट्रीको इतिहासको विवरण गर्नुभयो. लिच्छिवी कालदेखि मल्लकाल हुँदै त्यसपछि जङ्गबहादुरको 1854 जो मुलुकी ऐन हुँदै त्यहाँबाट चाहिँ 1963 चाहिँ मुलुकी ऐनमा चाहिँ पहिलोचोटि चाहिँ यो जातीय विभेदलाई चाहिँ क्रिमिनलाइज गरियो. अर्थात् जातीय विभेद कसैले गर्छ भने उसलाई चाहिँ अपराधको अपराधी समेत उसलाई दण्ड दिन मिल्ने भयो राज्यले. भनेपछि यो एउटा इतिहास उहाँले केलाउनु भयो. त्यही सत्रमा यामबहादुर किसानले के भन्नुभयो भने ठिकै छ ल, रुलहरू त चेन्ज भएछन् रे, त रुलहरू सबै चेन्जहरू भए, लिगल प्रोभिजन्सहरू पनि चेन्ज भए, त्यो हुँदाहुँदै पनि किन विभेद र छुवाछुत अझै छ त? दलितको बारेमा बनेका कार्य के अरे जुन लजहरू छन्, जुन कानुनहरू छन्, त्यो कार्यान्वयन गर्न किन गाह्रो भइरहेछ त भन्ने कुराहरू चाहिँ मलाई लाग्छ त्यो चाहिँ त्यही फर्मल र इनफर्मल रुल्स अफ द गेम. एकातिर लजहरू त चेन्ज भए तर मान्यता हाम्रो मानेको सोच, जुन रेणुजीले पनि अघि भनिरहनु भएको थियो सोचको कुरा एकदम इम्पोर्टेन्टको, सोच नै चेन्ज भएको छैन. भनेपछि यो किनभने कुनै पनि मान्छेले भनौँ न, जस्तो अब लिगल्ली नै कुनै केस पऱ्यो, जुन बलात्कारको कुरा पनि उठाएको थियो, कुनै एउटा चाहिँ महिलामाथि बलात्कार भएर उसले त बलात्कार गर्न कहाँ जान्छ, कुनै ठाउँमा त जान्छ नि, जस्टिस लिनको लागि कुनै पुलिस कहाँ जान्छ होला अथवा लिगल कोर्टमा जान्छ होला होइन. कोर्टमा जाँदाखेरि त्यहाँ कोर्टमा चाहिँ कानुन भनेर कानुनको टोपी लाएर चाहिँ कुनै कानुन भन्ने कुनै अमूर्त कुरा बसिरहेको हुँदैन कि, त्यहाँ त मान्छे बसिरहेको हुन्छ नि. त्यो मान्छेको फेरि आफ्नै सोच हुन्छ, उसको कानुन त परिवर्तन भयो तर त्यो कानुनलाई चाहिँ एक्सर्साइज गर्ने, त्यसको डिस्पेन्स गर्ने जुन व्यक्ति बसेको छ उसको सोच त त्यही पुरानो भयो होइन. त्यस कारणले गर्दाखेरि यो समस्याहरू बारम्बार देखिरहेको हुन्छ. त्यसपछि हामी के हुन्छ भने अनि त्यसपछि यो त्यस अर्को कुरा चाहिँ दोस्रो दिनमा चाहिँ हाम्रो चाहिँ कास्ट इम्पोर्टेन्ट कुरा हो कि क्लास इम्पोर्टेन्ट कुरा हो भन्नेमा चाहिँ यसमा चाहिँ खगेन्द्र प्रसाईजीको पेपर थियो. त्यहाँबाट चाहिँ के हुन्छ भने राजेन्द्र महर्जन तथा मधुसूदन सुवेदी सरको पेपर थियो. त्यो पेपरहरूमा यो कुराहरू भए. खगेन्द्रजी के भन्नुहुन्छ भने अहिलेसम्म हामीले कास्ट र उसको कुरा जेन्डरको कुरा त गऱ्यौँ तर के हुन्छ भने यो सबैको मुनि चाहिँ के हुन्छ भने उसको कुरा छ, यहाँ चाहिँ क्लासको आर्थिक वर्गको कुरा छँदैछ भनेर भन्नुहुन्छ. किनभने जाति प्रथा पनि एउटा अटोनोमस डोमेन हो कि जाति प्रथा चाहिँ क्लाससँग आर्थिक मामिलासँग जोडिएको कुरा हो. र उहाँ के भन्नुहुन्छ भने जुन कार्य काल के अरे मार्क्सिन काल मार्क्सको जुन विचारधारा छ त्यसमा पनि आर्थिक आधार र जुन एउटा चाहिँ अधिरचना जुन हामी भन्छौँ आर्थिक आधारको कुरा इम्पोर्टेन्ट छ. आर्थिक आधारमा तपाईँको इकोनोमिक रिलेसन्स अफ प्रडक्सन, मिन्स अफ प्रडक्सन के छ
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो जाति त्यसले गर्दाखेरि त्यो जातिलाई पनि असर पर्छ, किनभने जातिको कुरालाई चाहिँ जातिको कुरा अथवा जेन्डरको कुरालाई, जेन्डरको कुरा महिलाको कुरा अथवा दलितको कुरा मात्रै होइन कि त्यो दुवै कुरा चाहिँ कसरी इकोनोमिक क्लाससँग जोडिएको छ यो कुरामा हेर्नुपर्छ भनेर खगेन्द्रजीले तर्क गर्नुभयो। राज खगेन्द्र के हो म के हो त आइएम सरी होइन होइन मैले उहाँलाई अर्को क्षेत्रबाट यहाँ तान्दैछु, योभन्दा पहिलेको सत्रमा उहाँलाई डिस्कस गर्नु यही कुरा डिस्कस गर्नुभएको थियो, अब म जोड्दैछु यो कुरालाई यही सेक्सनमा मैले भनेको होइन। त्यसपछि यो चाहिँ उहाँको पहिलेको सत्रमा थियो, त्यसलाई मैले उहाँ तान थिमेटिकल्ली जोड्न खोजेको हो मैले होइन, एक एक सत्र जाँदा थिमेटिकल्ली जोडौँ कि भनेर। अनि राजेन्द्र महर्जनजी र मधुसूदन सुवेदीजीको जुन पेपर थियो त्यसमा पनि त्यही किसिमको कुराहरू भयो, जाति प्रथालाई आर्थिक वर्गसँग जोडिएको हुन्छ। अब यही कुरालाई चाहिँ उहाँले के हुन्छ भने मानव विकासका विभिन्न सूचाङ्कहरूको हिसाबले हेर्दा, शिक्षाको हिसाबले हेर्दा, स्वास्थ्यको हिसाबले हेर्दा, जमिनमाथिको स्वामित्वको हिसाबले हेर्दा, सम्पत्तिमाथिको अधिकारको हिसाबले हेर्दा, रोजगारीको स्थितिले हेर्दा, गरिबीको लेभलको हिसाबले हेर्दा र क्रय शक्ति अथवा उपभोगको प्याटर्नको हिसाबले हेर्दा, यो सबै हिसाबले हेर्दाखेरि चाहिँ दलितहरू त अरू चाहिँ गैर दलितहरू भन्दा सधैँ तल परेको देखियो। भनेपछि जातिको कुरा त सिधै के अरे तपाईँको उस जोडिएको रहेछ त, त्यसो भए क्लाससँग वर्गसँग जोडिएको रहेछ भन्ने कुरा चाहिँ राजनीतिले तर्क गर्नुभयो। त्यही पेपरमा के पनि लेखिएको छ भने सामन्तीकाल अवधिमा चाहिँ जमिनदार वर्ग चाहिँ गैर दलित थियो, खेतमा काम गर्ने मान्छे दलित हुन्थ्यो। अहिले चाहिँ पुँजीवादी व्यवस्थामा त्यही कुराले निरन्तरता पाएको छ र के हुन्छ भने यो चाहिँ उत्पादनको साधन चाहिँ अहिले पनि गैर दलितहरूको हातमा छ र श्रमिक वर्ग चाहिँ दलितहरू भएको छन्। त्यसैले यो दुईवटा कुरा चाहिँ एकदमै जोडिएको कुरा हुन्, कास्ट र जेन्डरको कुरा इनएक्स्ट्रिकेबली रिलेटेड टु क्लास भन्ने खालको यो तर्क आयो। यो दोस्रो दिनको कुरा थियो, कति समय भयो त्यसो भए ठिक छ। त्यो दोस्रो दिनमा चाहिँ हामीले के अघि सुभाषीले पनि भन्नुभयो, दोस्रो दिनको सत्रमा चाहिँ के थियो भने शासकीय समस्या भन्नाले नारी र दलितहरूलाई चाहिँ पोलिटिकल डिसिजन मेकिङ, सार्वजनिक महत्त्वको पोलिटिकल डिसिजन मेकिङमा उनीहरूलाई सहभागी गर्न सकिएन भने त्यो एउटा समस्या हो, त्यो गभर्नमेन्टल समस्या हो। गभर्नमेन्टल समस्याहरू के हुनसक्दा रहेछन्, तथ्याङ्कको हिसाबले हेर्दाखेरि त्यो समस्या कस्तो देखिँदो रहेछ, प्र्याक्टिकल अनुभवबाट हेर्दाखेरि कस्तो देखिँदो रहेछ, यो सबै छलफल चाहिँ दोस्रो दिन भयो। तेस्रो दिनमा चाहिँ हामी के गर्यौँ भने विकल्पतिर लाग्यौँ, भन्नाले आजको दिनमा विकल्पतिर समस्याहरू त यस्तो रहेछन्, अब यसको विकल्पहरू के हुनसक्छन्, एन्सरहरू के हुनसक्छन्, त्यो खोतल्ने हामीले जमर्को गऱ्यौँ जस्तो लाग्छ मलाई। अब तेस्रो दिनको यो एउटा सत्रमा जुन चाहिँ तुलसीराम पाण्डे सरको पेपर थियो, कैलाशजीको पेपर थियो, गौरा नेपाली गौरी नेपालजीको होइन, यो शर्मिला कसको हो, यो गौरी नेपालजीकै वुमेन्स स्ट्रगल फर लिडरसिप इन पोलिटिकल पार्टिज, राजनीतिक दलभित्र दलित महिलाका सङ्घर्ष भन्ने यो पेपरहरू थियो। अब यसको म अलिकति केलाउँछु, किनभने समस्या अघि मैले भनिहालेँ, तेस्रो दिन चाहिँ समस्याको समाधान के, समस्याको समाधान त हामीले वर्तमानमा खोज्छौँ नि, तर त वर्तमानको आफ्नै विगत हुन्छ, भन्छ हिस्ट्रीमा के भयो त, हिस्ट्रीमा चाहिँ यो कुराहरूलाई एड्रेस गर्न कस्ता कस्ता आन्दोलन भएका थिए भन्नेमा चाहिँ यसमा चाहिँ तुलसी सरको पेपर थियो यो दलित आन्दोलनको बारेमा, बुद्धि नेपाली र उहाँको सरको पेपरमा उहाँहरूले चाहिँ त्यही कुरा गर्नुभएको छ। यसमा चाहिँ यो आन्दोलनका सबभन्दा, अब त्यो सबै डिटेलमा म जान चाहन्न, यो आन्दोलनका दलित आन्दोलनका विभिन्न चाहिँ तपाईँका एचिभमेन्टहरू थिए होइन, अहिले संवैधानिक र कानुनी के अरे ऊहरू डिफिनिसन्सहरू चेन्ज भएका छन्, रिप्रेजेन्टेसन बढेको छ इत्यादि, दलितहरूको चाहिँ आर्थिक शक्तिको अभिवृद्धि भएको छ, हुँदाहुँदै पनि यसका केही सीमितताहरू पनि छन् जुन चाहिँ तुलसी सर र बुद्धिजीले भन्नुहुन्छ। एउटा चाहिँ दलित समूहको सशक्त राजनीतिक सङ्गठन नहुनु, त्यो एउटा कमजोरी, त्यो भएपछि के हुन्छ भने उहाँहरू चाहिँ राजनीतिक दलकै, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अरू कुनै पार्टी होस्, त्यो पार्टीको संरचनाभित्र उहाँहरू काम गर्न विवश हुनुहुन्छ। तर पार्टीको त के हुन्छ भने एउटा समस्या त पार्टीको हेडमा पनि त्यही पुरुषहरू नै हुनुहुन्छ, गैर दलितहरू नै हुनुहुन्छ, उहाँहरूलाई त्यो समस्या कतिको भिजिबल हुन्छ, कति कुराहरू इन्भिजिबल हुनुहुन सक्छन्। र अर्को कुरा चाहिँ के हुन्छ भने यो राजनीतिक एजेन्डाको एउटै एजेन्डा, दलित एजेन्डा अथवा वुमेन्स एजेन्डा हुन सक्दैन नि, राजनीतिक दलका त विभिन्न एजेन्डा हुन्छन्, त्यसमध्ये एउटा एजेन्डा मात्रै उनीहरूको दलित एजेन्डा हुनसक्छ है, एउटा समस्याको रूपमा देखियो। त्यसपछि धेरै दलितहरूले चाहिँ एकर्डिङ टु दिस पेपर, धेरै दलित एक्टिभिस्टहरूले अछुतपनको राजनीतिक सहभागिता र प्रतिनिधित्वको कुरा त गर्नुभएको छ, तर दलितपन कसरी आर्थिक
वर्गसँग जोडिएको छ भन्ने कुरा त्यति गरिएको छैन. यो कुरा चाहिँ राजेन्द्रजी र महर्जनजीको, राजेन्द्र महर्जन र उहाँको मधुसूदनजीको र त्योभन्दा पहिले चाहिँ पहिलेको सेसनमा खगेन्द्र प्रसाईको इन्टरप्रिटेसनसँग पनि जोडिन्छ यो कुराहरू. त्यसपछि कैलाशजीको पेपर थियो, कैलाश राईजीको, उहाँको चाहिँ नारी आन्दोलनको उपलब्धि. अगेन उहाँले उपलब्धिको कुरा पनि गर्नुभएको छ. पहिले कुनै बेला चाहिँ नारीलाई चाहिँ विकासको वस्तु मानिन्थ्यो, त्यसपछि डेभलपमेन्टल एजेन्ट अर्थात् विकासको संवाहक, र त्यसपछि पछि आएर चाहिँ अहिले पछिल्लो परिप्रेक्ष्यमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको होइन, उहाँहरू संवाहक मात्रै होइन, वस्तु मात्रै होइन, उहाँहरू परिवर्तनको आफ्नै सक्रियकर्ता हुन सक्नुहुन्छ, एक्टिभ एजेन्ट हुन सक्नुहुन्छ भन्ने खालको विचार डेभलप भएको छ. त्यसलाई उहाँले उपलब्धिको रूपमा मान्नुभएको छ. त्यसको साथसाथै कैलाशजीले अब नारी आन्दोलनका चाहिँ कमजोरीहरू पनि केलाउनु भएको छ होइन. अब स्थानिक सरकारमा र अरू गभर्मेन्टल बडिजहरूमा नारीको प्रतिनिधित्व त भयो, तर त्यही कुरा हामीले रिपिट गरिरहेछौँ. निर्णायक र प्रमुख पदमा उहाँहरू पुग्न सक्नु भएको छैन. साथसाथै मूलधारको जुन महिला आन्दोलन छ त्यसले महिलाभित्रको विविधता अर्थात् नेपाली नारीहरूको पनि विभिन्न किसिमका छन्, जनजाति, आदिवासी, थारू, मुस्लिम, दलित, उहाँहरूको त्यो विविधतालाई त्यसले सम्बोधन गर्न सकेको छैन. र एकरूप नारीको चाहिँ एकरूप खालको चाहिँ प्रतिमान अथवा इमेज त्यसले इस्टाब्लिस गरेको छ मूलधार नारी के अरे मुभमेन्टले भनेर भन्नुहुन्छ. गौरी नेपालीले राजनीतिक दलभित्र दलित महिलाका सङ्घर्ष, यो पेपरमा उहाँले दुईजना प्रतिनिधि पात्र लिएर धनकुमारी सुनार जो चाहिँ 33 वर्षदेखि नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ र सीता मिजार जो चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ र पनि लिडरसिप पोजिसनमा पुग्न उहाँहरूलाई किन गाह्रो भयो त, यो कुराहरूको विश्लेषण गर्नुभएको छ. यो कुरासँग चाहिँ मलाई लाग्छ अन्तिम सेसनमा चाहिँ योभन्दा पहिलेको सेसनमा शर्मिला कार्कीजीले जुन कुरा गर्नुभयो त्योसँग पनि जोड्न सकिएला, किनभने उहाँहरूको त्यो जागरण संस्थाले त्यही गरेको विभिन्न राजनीतिक दलमा लागेको महिलाहरूको बारेमा उहाँहरूले छलफल गर्नुभएको छ, त्योसँग पनि यो कुराहरू जोड्न सकिन्छ. किन अगाडि जान सक्नु भएन त भन्ने कुरा. अब यसमा हेर्नुहोस् है, भरसक चाहिँ आजको प्रेजेन्टेसनमा चाहिँ मैले चाहिँ मलाई जुन आयोजकजीले भन्नुभएको थियो मेरो आफ्नो विचार भन्दाखेरि पनि यहाँ चाहिँ के डिस्कसन भएको छन् त्यसलाई चाहिँ समराइज गर्ने र थिमेटिक कनेक्सनहरू खोज्ने मैले जमर्को गरेको छु, र पनि एउटा दुइटा चाहिँ आफ्नो विचार पनि म दिने हालौँ. यो चाहिँ मलाई जुन स्टेज उपलब्ध गराउनु भएको छ यसमा चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत विचार चाहिँ अब जहाँसम्म यो प्रश्न उठ्छ जहाँ चाहिँ के हुन्छ भने क्लास र यो एउटा सानो एउटा इन्टरभेन्सनमा त्यसपछि आल गो ब्याक टु द ट्र्याक सानो इन्टरभेन्सन क्लास र यो कास्टको कुरा है, यो बारम्बार हाम्रो प्रश्न उठिरहेछ संविधानभित्र कुन चाहिँ बढी इम्पोर्टेन्ट हो. अब जसले क्लास भन्नुहुन्छ उहाँले के भन्दै हुन्छ भने होइन चाहिँ यो चाहिँ अछुतपनको र अरू के अरे कल्चरल कुराहरूलाई चेन्ज गरेर मात्रै हुँदैन, यसमा चाहिँ आर्थिक परिवर्तन नै ल्याउनु पऱ्यो, महिलाको हातमा प्रपर्टी आउनु पऱ्यो, नत्र भने केही परिवर्तन हुँदैन भन्ने छ भने कतिजना चाहिँ के हुन्छ भने महिला र दलितहरूले के को पक्षबाट के कुरा भइरहेको छ, होइन यो महिलाको कुरा दलितको कुरा यो चाहिँ आर्थिक वर्गसँग मात्रै इन्भल्भ छैन, त्यो मात्रै त्योभन्दा चाहिँ अलिकति बियोन्ड गरेर हेर्नुपर्छ भन्ने कुराहरू भइरहेछ. यहाँ मैले दुईवटा कुरा देखेँ, यहाँ मात्रै होइन मैले अरू पनि कन्फरेन्सहरूमा सुन्दाखेरि के देख्छु भने जसले चाहिँ मार्क्सवादी पर्सपेक्टिभबाट चाहिँ एनालाइसिस गर्छ र म आफै पनि गर्ने गर्छु, एनालाइसिस गर्दाखेरि के देखिन्छ भने जसले चाहिँ क्लासको प्राथमिकता जसले स्वीकार गर्छ उहाँहरूले स्ट्याटिस्टिक्स ल्याउनुहुन्छ, विश्लेषणहरू ल्याउनुहुन्छ, र जसले चाहिँ होइन दलितको र महिलाको कुराहरू इम्पोर्टेन्ट छ भनेर भन्नुहुन्छ विश्लेषण त गर्नुहुन्छ नै हुन्छ नै, उहाँहरू व्यक्तिगत अनुभवको कुराहरू ल्याउनुहुन्छ, पर्सनल न्यारेसनहरू ल्याउनुहुन्छ. किन यो स्प्रिट मलाई देखेर मलाई एउटा के आफै सोच्न मन लाग्यो क्या. अब मैले आफैले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ मैले के देख्छु भने यो एनालाइसिस गर्दाखेरि त म आफै पनि अब यो कास्टको र जेन्डरको जरामा त म क्लासै देख्छु आफै पनि एउटा न्युट्रल्ली हेर्दाखेरि, किनभने कार्लमार्क्सको पालामा चाहिँ जति क्लास इम्पोर्टेन्ट थियो त्योभन्दा अहिले धेरै त्यो पावरफुल हुँदै आएको जस्तो लाग्छ, किनभने ग्लोबल क्यापिटलिजम संसारभरि पावरफुल हुँदै गयो अभियसली होइन. हजुर, यो कुरासँग म सहमत छु, तर सहमत हुँदाहुँदै पनि मैले के बुझिरहेको छु भने परिचयको कुरा जसको बारेमा चाहिँ यो वामपन्थी विचारकहरूले त्यति अलि नसोच्नु भएको हो कि जस्तो लाग्छ मलाई. कसरी भन्नु होला भने यो मान्छेको परिवर्तन यो परिचयको कुरा चाहिँ एकदमै फ्लुइड हुँदो रहेछ क्या, इट्स नट समथिङ स्टेबल, इट्स भेरी फ्लुइड एन्ड चेन्जिङ. जस्तो मेरै परिचय हाम्रो आफ्नै परिचय हरेक मान्छेको 24 घन्टामा त परिवर्तन चेन्ज भएर आउँछ, बिहान तपाईँ घरमा बस्दाखेरि बालबच्चासँग बस्दाखेरि एक किसिमको परिचय, यहाँ आउँदाखेरि समाव तपाईँको परिचयको लेभल त्यही हो, मान्छे त्यही हो अनुभूति, र पनि केही केही परिवर्तन भएको हुन्छ. भन्छ मलाई के लाग्छ भने ल ठिकै छ एकछिनको लागि हामी मानौँ के भने यो चाहिँ जेन्डरको रुटमा कास्टको रुटमा चाहिँ क्लासै रहेछ, इकोनोमिक क्लास रहेछ भनेर मान्यो अरे,
तर मान्दा मान्दै पनि के हुन्छ भने कुनै महिलालाई अथवा कुनै दलितलाई उसको त परिचयको तह बनाउँदाखेरि उसलाई चाहिँ दलित हुनुको पीडाले अथवा नारी हुनुको पीडाले बढी घोचेको हुनसक्छ कि त्यो त उसको परिचयको त अविच्छिन्न भाग हुन्छ अब उसलाई आएर यो भन्नु कि होइन तपाईँको चाहिँ के अरे जेन्डरको तपाईँको समस्या छ यसमा त वर्गमा त बटममा त क्लासेस छ त्यो म स्वीकार गर्छु त्यो हुँदाहुँदै पनि त्यो परिचयको बारेमा चाहिँ हामी अलिक असंवेदनशील भइरहेछौँ कि र यो कुरा भयो भने चाहिँ यसबाट चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा चाहिँ प्रतिरोधको चाहिँ साझा मुद्दा बन्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई अल्टिमेटली बटम लाइनमा चाहिँ हामी के बुझ्छौँ भने कास्ट क्लास र जेन्डर यो चाहिँ तिनटै जुन राजेन्द्रजीले पनि भन्नुभयो त्यहाँ इन्टरलिङ्क्ड होइन एकदम इन्टरसेक्सनालिटी यसको इम्पोर्टेन्स छ त्यही हामी बुझौँ र यसलाई यसलाई छोडेर अलिकति अगाडि बढ्न चाहन्छु तेस्रो दिन फेरि अर्को सत्रमा चाहिँ हामीले नलेज प्रडक्सन ज्ञानको उत्पादनको कुरा गऱ्यौँ होइन ज्ञानको उत्पादनको कुरा चाहिँ त्यो मान्यता सोसियल मान्यतासँग जोडिएको छ है सामाजिक सोच परिवर्तन गर्नुपर्छ भन्ने हामीले कुरा गऱ्यौँ नि सोच कसरी परिवर्तन हुन्छ हाम्रो जुन सोच हुन्छ त्यो चाहिँ एउटा सर्टेन पहिले नै उत्पादित ज्ञानहरूसँग जोडेर एउटा सोच आएको जसलाई हामी आइडियोलोजी पनि भन्न सक्छौँ नर्म्स पनि भन्न सक्छौँ अथवा क्याथरिन सेजको भाषा भन्ने हो भने इन्फर्मल रुल्स अफ द गेम्स भन्ने पनि भयो त्यो चलिरहेको छ अब सोच परिवर्तनको लागि त नयाँ ज्ञान सिर्जना गर्नु पऱ्यो अहिलेसम्म कुरा के भइरहेछ भने त्यो चाहिँ त्यो यसको यही दरबार के कुराहरू पनि उठ्यो भने राजेन्द्रजीको पेपरमा अथवा चन्द्रकिशोरजीको पेपरमा कस्तो खालको कुराहरू उठ्यो भने अहिलेसम्म जुन ज्ञान उत्पादन भएको छ ज्ञान उत्पादन गर्ने अधिकार कोसँग थियो खस बाहुनहरूसँगै बढी थियो पुरुषहरूसँग त्यो ज्ञान उत्पादन गर्ने उनीहरूसँग साधन थियो त्यसले गर्दाखेरि अहिलेसम्म जुन ज्ञान उत्पादन भयो त्यो पुरुषको पक्षबाट खस बाहुनहरूको पक्षबाट भएको छ भनेपछि वैकल्पिक ज्ञानको उत्पादन गर्नु पऱ्यो वैकल्पिक ज्ञानको उत्पादन भयो भने सोच पनि परिवर्तन हुनसक्छ भन्ने कुरा आयो किन सोच त ज्ञानसँग जोडिएको छ र ज्ञान आफैमा न्युट्रल छैन ज्ञान त कुनै पनि तपाईँको पोलिटिकल इकोनोमिक सोसियल कन्टेक्स्टभित्र प्रड्युस उत्पादित हुने कुरा हो भनेपछि उहाँले चाहिँ राजेन्द्रजीले के गर्नुभयो भने उहाँहरूको चाहिँ राजेन्द्रजीसँग यसको बारेमा मेरो बाहिर पनि विस्तृत छलफल पनि भएको छ चाहिँ के हुन्छ भने एउटा दलित रिडर भन्ने उहाँहरूले प्रोजेक्ट नै सञ्चालन गर्नुभयो त्यसमा चाहिँ दलितहरू पनि हुनुहुन्थ्यो गैर दलित पनि हुनुहुन्थ्यो अब किन हुनुहुन्थ्यो गैर दलित र त्यसको बारेमा अलिक पछि आउँछु दुईजना हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कस्तो भने दलितको पक्षबाट नयाँ ज्ञानको उत्पादन गर्ने कोसिस गर्ने दलितका सपनाहरू के थिए होइन उनीहरूले चाहिँ उनीहरूको नजरबाट हेर्दाखेरि संसार कस्तो देखिन्छ किनभने अहिलेसम्म जुन संसार देखिन्छ त्यो हेर्ने दृष्टि जुन हेराइ छ त्यो त गैर दलितहरूको भयो भन्छ त्यो वैकल्पिक नलेज कसरी प्रडक्सन गर्ने भनेर चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूले त्यो प्रोजेक्ट चलाउनु भएको छ त्यो अवश्य पनि प्रशंसायोग्य छ त्यसपछि दिवस केसीजीले त्यही छलफल अगाडि बढाउनु भयो वैकल्पिक ज्ञानकै उत्पादनको कुरा हो उहाँले के भन्नुभयो भने अहिले हामी चाहिँ वर्तमानलाई पुनर्संरचना गर्न भनेर लागेका छौँ वर्तमानलाई पुनर्संरचना गरेपछि सायद भविष्य पनि पुनर्संरचित हुँदै जाला तर यसको मात्रै यसको यो मात्रै होइन कि विगतलाई पनि पुनर्संरचना गर्नुपर्छ विगतको इतिहासमा खाल्टाहरू छन् एब्सेन्सेसहरू छन् ग्याप्सहरू छन् होइन त्यो कति दलितको आन्दोलनहरू कति महिलाको आन्दोलनहरू कति उनीहरूको एजेन्सीको कुराहरू उनीहरूको सक्रियकर्ता भएका इतिहासहरू मेटाइएका छन् त्यो इतिहासलाई चाहिँ फेरि फर्काएर ल्याउनुपर्छ कसरी भन्दाखेरि भिजुअल आर्काइभहरू बनाएर उहाँले हामीलाई उदाहरण दिनुभयो फेमिनिस्ट के अरे प्रोजेक्ट र दलित प्रोजेक्ट दुइटै अन्तर्गत चाहिँ त्यो उहाँले पुरानो फोटोहरू देखाएर चाहिँ दाङमा भएको चाहिँ फर इक्जाम्पल मुस्लिम वुमनहरूको चाहिँ जुन आन्दोलन थियो त्यसको बारेमा धेरै बिर्सिसकेका छन् त्यो त इतिहासको खाल्टोमा परिसकेका छ त्यसलाई फर्काएर ल्याऊ कसरी ल्याऊ भने फोटोग्राफ्सको माध्यमबाट भिजुअल आर्काइभको बारेमा र दलितको पक्षमा पनि त्यो दलित प्रोजेक्टले त्यही काम गरेको रहेछ किनभने सामाजिक मान्यता कस्तो छ भने सोच किनभने दलितहरूको चाहिँ उनीहरू सक्रियकर्ता हुन सक्दैनन् उनीहरूको निर्णय शक्तिको अभाव हुन्छ इत्यादि इत्यादि भनेर जुन पुरातनवादी जुन सोच चलिरहेको छ दलितहरू पनि उनीहरूले आफूलाई फोटोमा कसरी प्रेजेन्ट गर्छन् सार्वजनिक स्पेसमा उनीहरूले सर्टेन निर्णयहरू लिएर आउँछन् नि त्यसमा उनीहरू सक्रियकर्ता भएर आउँछन् त्यो कुराहरू चाहिँ दिवसीले गर्नुभयो चन्द्रकिशोरजीको पेपरमा जान्छु उहाँले के भने यो चाहिँ मधेसमा जुन ज्ञान उत्पादन अगेन ज्ञान उत्पादनकै मोडलभित्र हामी कुरा गरिरहेछौँ मधेसमा जुन ज्ञान उत्पादन हुन्छ मधेसको चाहिँ समस्याको बारेमा त्यहाँको आर्थिक समस्याको बारेमा सामाजिक समस्याको बारेमा त्यो ज्ञानको जुन उत्पादन छ त्यसलाई चाहिँ काठमाडौँ केन्द्रित मिडियाले त्यो ज्ञान उत्पादनलाई उसले कन्ट्रोल गरेको छ भनेर चन्द्रकिशोरजी भन्नुहुन्छ अब अहिलेको फरि बदलिएको परिप्रेक्ष्यमा चन्द्रकिशोरजी के भन्नुहुन्छ भने अहिले गएर त्यहाँ चाहिँ त्यहाँको लोकल नलेजेसहरू स्थानिक नलेज ज्ञान उत्पादन गर्ने सम्भावनाहरू बढेको छ मधेसमा तर चुनौतीहरू पनि प्रशस्तै छन् है त्यो कुराहरूप्रति उहाँ जानुहुन्छ र उहाँले के भन्नुहुन्छ भने त्यहाँ मधेसमा पनि एउटै मधेस छैन मधेसी महिला थारू दलित उहाँहरू सबैको छुट्टा छुट्टै ज्ञान हुनसक्छ आफ्नो आफ्नो कम्युनिटीसँग जोडिएको र त्यो विभिन्न ज्ञानको घसरण
र तिनीहरुको कन्फ्लिक्ट र कन्ट्राडिक्सनले हामीलाई नयाँ ज्ञान नयाँ नलेज तर लान पनि सक्छ तर शासक वर्गले के गर्न सक्छ भने त्यो विभिन्न ज्ञानको बीचको विभाजनलाई देखाएर त्यो समुदायलाई विभाजित गर्ने प्रयत्न गर्छ 5 मिनेट मात्र ल मार्नु भने त प्रतिस्पन्द जीले को त्यही कुरा गर्नुभयो ज्ञान उत्पादनमा रुचि नै नभएको मान्छेहरु ज्ञान उसमा छन् भने मैले अब म सबै छोडे है यो अब म अन्तिममा चाहिँ अब को डिस्कसनमा म आइपुगे त्यसो भए अब के गर्नु पर्ला त समाधान यो फ्लोरबाट उठेका समाधानको कुराहरू एउटा चाहिँ राजनीतिक दलहरूको पनि समावेशी हुनु पर्यो राजनीतिक पार्टीमा पनि के हुन्छ भने के अरे महिलाहरूको प्रेजेन्टेसन हुनु पर्यो केन्द्रीय कमिटीमै हुनु पर्यो किन राजनीतिकबाटै राजनीतिबाटै सबै कुरा सञ्चालित हुन्छ भने पनि अनि आर्थिक सामाजिक संरचनाको विकासमा जति सम्पत्ति र स्रोत परिचालनमा महिला र दलितको अधिकार भए सार्वजनिक नियममा पनि उनीहरूको पहुँच बढ्नेछ भन्ने खालको कुराहरू भयो वैकल्पिक ज्ञानको उत्पादन गर्नुपर्छ भन्ने भयो बहुलताको बारेमा हामी सचेत हुनुपर्छ है त्यसको लागि चाहिँ आरक्षणभित्रको पनि आरक्षण मलाई लाग्छ जुन चाहिँ कहिले मैले बिर्सेँ अहिले कैलाशजीले भन्नुभयो कि कसले धनकुमारीजीले भन्नुभयो कसले भन्नुभएको थियो आरक्षणभित्र पनि आरक्षणको व्यवस्था हुनुपर्छ त्यो भएपछि महिला मात्रै भनेर भएन महिलाभित्र पनि थारू महिला मुस्लिम महिला सबैको सहभागिता स्पेसली पार्टिसिपेसन मात्रै होइन कि डिसिजन मेकिङ प्रोसेसमा उहाँहरू जानु सक्नु पऱ्यो त्यो कुराहरू हुनुपर्छ भन्ने कुराहरू भयो त्यसपछि अर्को चाहिँ यो चाहिँ एउटा चाहिँ दलित र नारीले चाहिँ राजनीतिक दलको संरचनाभित्रै बसेर काम गर्नुपर्ने बाध्यता पनि एउटा देखियो है किनभने अघि रेणुजीले पनि भन्नुभयो अथवा अरू सहभागीले पनि भन्नुभएको थियो एनजिओको लिमिटेसनहरू हुन्छ एनजिओहरू के हुन्छ भने क्याटलिस्ट मात्रै बन्न सक्छन् सिभिल सोसाइटी पनि क्याटलिस्ट मात्रै बन्न सक्छ परिवर्तनको परिवर्तन राजनीतिक दलहरू ल्याउनु पऱ्यो होइन तर उहाँहरूको त आफ्नै एजेन्डा हुँदो रहेछ त्यसमा के गर्ने त भन्दाखेरि मलाई के लाग्छ भने आफ्नो हिसाबले चाहिँ फराकिलो नेटवर्कहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई एउटा कस्तो खालको नेटवर्क हुने द्याट एक्सटेन्ड इनसाइड द पार्टी एन्ड आउटसाइड इन्टु द सिभिल सोसाइटी दुवैतिर चाहिँ एक्सटेन्ड हुन्छ अहिले पनि छँदै होला कति के हुन्छ जति हामीले एक्सटेन्ड गर्न सक्यो त्यो त्यति नै राम्रो हुन्छ होला र राजनीतिक दलहरूले पनि यसलाई पोजिटिभली लिनुपर्छ किनभने कुनै महिला के अरे महिलाहरूको ग्रुप छ जुन एमालेको हुनसक्छ माओवादी हुनसक्छ काङ्ग्रेसको हुनसक्छ उनीहरूको फराकिलो नेटवर्क छ भने त्यो फराकिलो नेटवर्कले चाहिँ हरेक पार्टीलाई भित्रभित्र गएर दबाब दिन सक्छ र त्यसले चाहिँ राजनीतिक दलहरूलाई फाइदा हुन्छ भन्छु म त किनभने राजनीतिक दलहरूले पनि त आफ्नो एजेन्डाहरू आफ्नो पोलिसीहरू सधैँ त्यसलाई नवीकरण गरिरहनु पऱ्यो नि त्यसलाई नयाँ ढङ्गले सोच्नु पऱ्यो नि रिएनर्जाइज गर्नु पऱ्यो नि त्यो रिएनर्जाइजेसन चाहिँ त्यो बाहिरबाट पनि आउन सक्ने हुनसक्छ जस्तो लाग्छ मलाई त्यो बाहेक चाहिँ अनि अब मलाई लाग्छ अझै फराकिलो एउटा त त्यो नेटवर्कहरू बनाउनु पऱ्यो र नेटवर्कहरू अझै फराकिलो हुँदै हुँदै गएर मलाई लाग्छ महिलाको कुरा गर्दाखेरि पुरुषहरूलाई पनि र लाइक माइन्डेड पुरुषहरू जुन पुरुषहरू चाहिँ यो परिवर्तनको पक्षमा छन् उहाँहरूलाई पनि साथ लिनुपर्छ त्यस्तै गरेर दलित मुद्दामा चाहिँ व्यापक परिवर्तन ल्याउनको लागि चाहिँ गैर दलितहरूलाई पनि साथ लिनु मलाई लाग्छ मोहन सुनारजीले पनि यो कुरा गर्नुभयो जस्तो लाग्छ मलाई उहाँको लास्टको प्रेजेन्टेसनमा द निड टु ब्रिङ नन दलित्स अल्सो होइन सलिडारिटीको कुरा गर्नुभयो उहाँले है सो त्यो जरुरी छ जस्तो लाग्छ र पुरुषहरूको हकमा पनि त्यही लागु हुन्छ अघि शर्मिलाजीले पनि भन्नुभयो नि के हुन्छ भने अब अहिले आएर चाहिँ महिलाहरू चाहिँ जानु पऱ्यो अब ट्रेडिसनली घरको सबै कामहरू उहाँहरूले गर्ने जिम्मा छ अहिले अब के अरे राजनीतिमा सहभागी भएर चाहिँ उहाँको वार्डको मेम्बर अथवा उपमेयर भएर काममा जाँदाखेरि पनि तिन कसले पो भन्नुभएको थियो 3 बजेपछि उहाँहरूको दिमागै हुँदैन कन्फ्रेन्स अब घरमा गएर काम गर्नु पऱ्यो त्यसमा त पुरुषहरूले सहयोगी पनि हुनु पऱ्यो नि भनेपछि पुरुषहरू र नन दलितको पनि ठुलो रोल छ जस्तो लाग्छ मलाई यसमा हामीले आफै सोच्नु पऱ्यो कि उहाँहरू चाहिँ आइरहेको छ तपाईँहरू चाहिँ उहाँहरूको क्षमता भिन्न क्षमता भएन इत्यादि भएन भन्ने कुराहरू उठ्छ तर किन भएन त यदि भएन क्षमता त मलाई लाग्छ छ आफ्नै किसिमको क्षमता छ है तर यदि छैन भने पनि त्यो उहाँहरूले चाहिँ त्यो भनेको अहिलेको औपचारिक भाषा भनौँ न हाम्रो चाहिँ पोलिटिकल उसको चाहिँ के अरे इन्स्टिट्युसनहरूको जुन एउटा औपचारिक भाषा छ त्यो उहाँहरूको क्षमता नभएको होइन तर त्यो औपचारिक भाषाभित्र उहाँहरू एडजस्ट हुन सकिरहनु भएको छैन भने उहाँहरूलाई हामीले सहयोग गर्नु पुरुषहरू पनि इन्भल्भ हुनुपर्छ र नन दलितहरू पनि इन्भल्भ हुनुपर्छ त्यो भएपछि मात्र यो मुभमेन्ट के अरे यसले चाहिँ ऊ लिन सक्छ उचाइ लिन सक्छ यो मुभमेन्टले जस्तो लाग्छ मलाई लाग्छ मधुसूदन सुवेदीजीले पनि त्यही भन्नुभएको थियो डेभिड सेटनले पनि त्यही भन्नुभएको थियो सुरुमा प्रिभिलेज क्लासहरूको पनि सहयोग लिनुपर्छ भनेर भन्नुहुन्छ उहाँहरू किनभने यो यति सजिलो चाहिँ छैन हेर्नुहोस् अहिले महिला पुरुषको बिचमा चाहिँ वास्तवमै फ्रेन्डसिप हुनु अथवा के अरे गैर दलित र दलितको बिचमा वास्तवमा रियल फ्रेन्डसिप हुन गाह्रो छ अहिलेको सिचुएसनमा किनभने हाम्रो बिचमा इतिहास छ क्या एकातिर चाहिँ के हुन्छ भने हाम्रो गैर दलितहरूको बारेमा उनीहरूको पुरानो एउटा चाहिँ मान्यताहरू चलेर आएको सोसियल इमेजिनेरी चलेर आएको छ त्यही हिसाबमा हामीले गैर दलितहरूलाई हेरिरहेछौँ र दलितहरूको पनि के हुन्छ भने कुनै चाहिँ एउटा लिबरल नन दलित आयो भने पनि यो पनि त्यो यो त त्यही पनि अत्याचारी जातको त हो नि हो यसले हामीलाई शोषण नै गरेको छ भन्ने हुन्छ भनेपछि त्यो फ्रेन्डसिप डेभलप हुन गाह्रो छ बिकज देयर इज अ हिस्ट्री विदिन अस द्याट इज अब्स्ट्रक्टिङ द्याट फ्रेन्डसिप र सलिडारिटीको कुरा गर्ने हो भने चाहिँ हामीले यो कुरामा पनि याद गर्नुपर्छ जस्तो लाग्छ हामीलाई जुन मोहन सुनारजीले पनि भन्नुभएको थियो सलिडारिटीको पक्षहरू होइन
एउटा चाहिँ फियरको कुरा एउटा डियरको कुरा डियरको कुरा पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ त्यसपछि अब म अन्तिम अन्तिमतिर आइसकेको छु है मलाई चाहिँ अन्तिम सेसन चाहिँ मेरो लागि एकदमै प्रोडक्टिभ थियो जुन मैले भर्खरै भयो है एउटातिर चाहिँ के हुन्छ भने अहिलेसम्म हामीले गभर्नेन्सको प्रब्लम गर्दाखेरि यो चाहिँ पोलिटिकल प्रोसेसरको कुरा गऱ्यौँ तर अफकोर्स के अरे गाउँपालिका नगरपालिका वार्ड समिति यिनीहरू चाहिँ पोलिटिकल अर्गन्सहरू हुन् तर त्यो कि बाहिर एउटा ठुलो एउटा कम्युनिटी पनि छ नि हामीले कम्युनिटी लेभलमै पनि गएर चाहिँ चेन्जहरू ल्याउन सकिन्छ जस्तो लाग्छ जुन मोहनजीको कुरा र जगत देउजाजीको जुन ऊहरू थियो त्यसमा चाहिँ मलाई के लाग्छ भने सामुदायिक लेभलमा गएर त्यहाँ गएर डिसिसन मेकिङ गर्ने क्या र जहाँसम्म चाहिँ नलेजको कुरा छ के अरे एउटा म अलिकति फर्किन चाहन्छु त्यो अघिको त्यो सुरुको सेसनमा चाहिँ नलेज प्रडक्सन कस्तो नलेज मैले अर्सँग नलेज नै हुँदैन भनेर भन्छन् सबैजनासँग नलेज हुन्छ आफ्नो आफ्नो नलेज हुन्छ त्यो लोकल लेभलको मान्छेको पनि नलेज हुन्छ नि जस्तो कि जगतजीले कुरा गर्दै भएको थियो त्यो सामुदायिक त्यो कम्युनिटी लेभलमा गएर त्यहाँ त्यो ल्यान्डको बारेमा त्यहाँको जङ्गलको बारेमा पानीको बारेमा त्यो नलेज कहाँ त्यो लोकल मान्छेसँगै नलेज हुन्छ नि उनीहरूसँग त्यो नलेजलाई स्वीकार गर्नु पऱ्यो कि है अनि मलाई लाग्छ बटम लाइनमा चाहिँ के हुन्छ भने यो चाहिँ यो उसमा चाहिँ अब हेर्नु सक्ने टाइम नै आइसक्यो होला है म अन्तिमलाई मैले सबै छोडेर लास्टको कन्क्लुजनमा आउँछु मलाई के लाग्छ भने एउटा चाहिँ मैले केही समय अगाडि एउटा जेन्डर बारे मैले एउटा रिसर्च गरेको थिएँ युएनडिपी नेपालको लागि त्यसमा मेरो कन्क्लुजन के थियो भने तिनवटा पितृसत्ताको तिनवटा खम्बाहरू छ एउटा चाहिँ तपाईँको आर्थिक सामाजिक संरचना एउटा चाहिँ सोच अथवा नर्म्स भनौँ अथवा आइडियोलोजी भनौँ अथवा जे भनौँ होइन र के हुन्छ यो कुनै मैले नयाँ कुरा पनि गरेँ जस्तो लाग्दैन आई थिङ्क मेनी पिपल आर टकिङ अबाउट दिस र अर्को चाहिँ लको कुरा तिनटै कुरा चाहिँ जोडिएको छ एउटा कुरा चाहिँ के लाग्यो भने यो तिनवटा कुरा त छँदैछ तिनवटा कुरा हुनुमा कुनै ठुलो नयाँ आश्चर्य भएन क्या तिनवटा कुराको कुरा के छ भने तिनटै कुरा एकअर्कासँग जोडेर एकअर्कालाई स्ट्रङ बनाउँदो रहेछ म एउटा मिथको निम्ति चाहिँ एउटा चाहिँ म चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले एउटा हाइड्राको बारेमा हामीले पढ्नुपर्छ हाइड्रा भन्ने थियो एउटा युलेसस भन्ने एउटा हिरो थियो ऊ जाँदाखेरि जङ्गलबाट समुद्रबाट एउटा हाइड्रा निक्लियो अरे हाइड्रोका तिनवटा टाउका थिए कस्तो छ भने हाइड्रा तपाईँले एउटा टाउका काट्ने बित्तिकै अर्को टाउका निक्लिहाल्दो रहेछ कि त त्यो हाइड्रालाई परास्त गरेर तिनटै टाउको काट्नु पऱ्यो है मलाई यो कुराहरू गर्दाखेरि त्यही लाग्यो क्या एउटा चाहिँ कस्तो देखिन्छ भने तपाईँको चाहिँ के हुन्छ भने यो उसलाई एड्रेस गर्ने कि कल्चरल रिजनलाई एड्रेस गर्ने कि सोसियल चेन्ज परिवर्तन गर्ने कि होइन एउटा त दलितहरूमा चाहिँ के हुन्छ भने यसलाई छुनु हुँदैन भन्ने त्यो पनि एउटा सोचकै परिणाम थियो कुनै बेला महिलाहरूको नेतृत्व क्षमता हुँदैन भन्ने त्यो पनि सोचकै परिणाम थियो सोचलाई काट्ने भने चाहिँ हाइड्राको एउटा टाउकोलाई काट्ने तर के हुन्छ भने अर्कोतिर के हुन्छ भने तर सोचलाई तपाईँले जति काटे पनि आर्थिक सामाजिक संरचना त जस्ताको जस्तै रहेछ भन्छ त्यो हाइड्राको अर्को एड भयो त्यस्तै गरेर अर्को तिनवटा चाहिँ कानुन मलाई लाग्छ यो तिनटै पक्षलाई चाहिँ तिनटै उसलाई चाहिँ यसलाई समस्या मानेर तिनटैसँग बारम्बार जियो लङ टर्मसम्म जुधिरहनुपर्छ र के हुन्छ भने यो आर्थिक सामाजिक संरचना दलितको बारेमा महिलाको बारेमा सोचको कुरा यो चाहिँ हजारौँ वर्षदेखि चलेर आएको छ यसलाई हामीले एकैचोटि कम्प्युटरमा चाहिँ डिलिट गर्दाखेरि डिलिट हुँदैन क्या यो कुराहरू इरेज गर्दा इरेज पनि हुँदैन यसको लागि लगातार राखिराख्नु के अरे यसको लागि चाहिँ पर्पेचुअल फाइटको चाहिँ यसको लागि चाहिँ जरुरी छ जस्तो लाग्दो रहेछ अब समय कम्ती भयो म यही रोकिन चाहन्छु एउटै कुरा म भन्न चाहन्छु त्योभन्दा पहिले अलिकति आधी मिनट दिएर हुन्छ मलाई चाहिँ यहाँ नि मलाई यतिको धैर्य गरेर सुन्नुभयो यो कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ म पनि तिन दिनदेखि सुनेँ मैले एउटा पनि प्रश्न सोधिनँ म सुनेरै बस्ने विचार गरेको थिएँ मलाई चाहिँ सुन्नु एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ है मलाई चाहिँ एउटा चाहिँ के हुन्छ भने दलितहरूको महिलाहरूको आवाज छैन भनेर भन्छन् किन आवाज हुँदैन कुकुरलाई त हिर्कायो भने कुकुरले भुक्छ गाईलाई हिर्कायो भने गाई पनि झगडा गर्न आउँछ भन्छ यत्रो वर्षदेखि त उहाँहरू बोलिरहनु भएको छ महिलाहरू पनि बोलिरहनु भएको छ दलितहरू पनि बोलिरहनु भएको छ हामी नै सुनिरहेको छैनौँ होइन त्यो सुन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई र मैले पनि सुनेर धेरै कुराहरू सिक्ने मौका पाएँ अहिले र यहाँहरूले मलाई पनि धैर्यका साथ सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद धन्यवाद प्रोफेसर सञ्जीव उप्रेतीज्यू